प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणबाट फर्किए लगत्तै नेपाली राजनीतिमा फेरबदल आउन सक्ने अड्कलबाजी सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री दाहाललाई भारतलाई सहज हुने गरी सरकार बनाउन दबाब दिएको धेरैका अनुमान छ। भारत भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गर्दै मोदीसँग विगतमा भएका सम्झौतालाई कार्यान्वयन गर्ने, द्विपक्षीय संयन्त्रलाई सुचारू गर्ने, जलविद्युत र कृषि क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको बताएका थिए। तर पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अन्य कुराहरूको समेत सम्झौता भएको आशंका गर्दै एमाले सांसदहरूले संसदमा प्रधानमन्त्री दाहाललाई सबै कुरा स्पष्ट पार्न माग गरेका छन्। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सारका विषयमा, नेपाल र भारतका बिचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीजीको, भारतका प्रधानमन्त्रीसँग के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँ र आज उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखजीको ध्यान आकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई भारत भ्रमणमा के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी, हो सभामुखजीले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। भारतीय सञ्चार माध्यममा लेखिएका लेखहरूले अहिले एमालेको नेतृत्वमा बनेको गठबन्धनलाई भारतले चिनको सक्रियतामा बनेको सरकारको रूपमा हेरेको प्रश्न हुन्छ। भारतमा नरेन्द्र मोदीले तेस्रो कार्यकाल सम्हालेपछि उनले नेपालमा आफू अनुकूलको सरकार बनाउन खोजेका छन्। नाकाबन्दी, चुच्चे नक्सा र एमाले शीर्ष नेताहरूको भारत विरोधी अभिव्यक्तिले भारत एमाले बेगरको सरकार चाहिरहेको सहजै अनुमान गर्न सकिन्छ। त्यसो त दुई वर्ष अघि तत्कालीन नेकपाबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई विस्थापित गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका पुष्पकमल दाहालले उक्त सरकार विदेशीले कम्फर्टेबल हुने गरी बनेको भन्दै अभिव्यक्ति दिएका थिए। त्यसैले भारत विरोधीका रूपमा चिनिएको एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा पुरानो लोकतान्त्रिक गठबन्धनलाई बिउताउन प्रधानमन्त्री दाहाललाई दबाब बढेको जानकारहरूको बुझाइ छ। सत्तारूढ गठबन्धनभित्र खटपट बढ्दै गएका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी लगायतका दलहरूलाई समेटेर सरकार बनाउने तयारी गरेको धेरैको अनुमान छ। नयाँ राजनीतिक समीकरण बनेको 3 महिना मात्रै भएको छ, तर सत्तारूढ दलका नेताहरूबीच सरकारको कार्यक्रम, शक्ति बाँडफाँडका विषयलाई लिएर मतभेद बढ्दै गएको छ। नेपाली राजनीतिमा भारतीय फ्याक्टरको समेत ठूलो प्रभाव छ। अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताको आयु बढाउन जस्तो सुकै कदम चाल्न पनि तयार रहेको बारम्बार बताउने गर्छन्। यस्तोमा देशभित्र सत्ता सारथीको किचलो र भारतले आफू अनुकूलको सरकार बनाउन दबाब दिइरहे पुष्पकमल दाहालले फेरि किता फेर्न सक्ने धेरैको अनुमान छ।